बाटो चाहिँ खराब छ यहाँको मौरीको उ लगाएको छ साको हामीसित सँगै गएको थियो नि हाम्रो यो यात्रा मानबादेखि गोठीजिउलासम्मको यात्रा हो यो अहिलेको
ओ मा गोठुला ओए मा दिदा हामी चाहिँ यहाँनिर माथि चाहिँ मौरीको उ लगाएको छ चाको जुम नै हुँदो रहेनछ यार यहाँ त यहाँनिर चाहिँ पहरो होइन अनि माथि मौरीको चाको लगाएर छेउ त्यो माथि अनि त्यस पछाडि पारि चाहिँ छहरा त्यो दाइको टाउको माथि होइन छहरा छ यहाँ चाहिँ गाडी रोकेर सबैजना फोटा खिच्ने गर्ने गरेर यहाँ हुनुहुन्छ हाम्रो ड्राइभर हाम्रो गाडीको ड्राइभर अनि मेरो दाइ गाडीको ड्राइभर मेरो दाइ अनि भग्गे हानेर यार दुगो यार भग्गे हानको यार के दिनु ल ए हाम्रो साइनको ड्राइभर हामी चाहिँ अब यहाँबाट निस्किन्छौँ ब्लग चाहिँ कस्तो लागिरहेछ मलाई लाग्छ आशा छ तपाईँहरूलाई राम्रो लागिरहेछ अहिलेसम्म होइन मैले मेरो फेस भन्दा नि तपाईँहरूलाई यहाँको सिन अनि यहाँनिरको नेचर होइन यहाँको खोलो नाला अनि यहाँ भएको ढुङ्गा पहराहरू सब क्याप्चर गर्दै छु हेर्नु होला होइन सो अब हामी चाहिँ रारा निस्किन्छौँ अझै छ कति 120 किलोमिटर अझैमा जानुपर्छ कच्चो रोड छ रोड चाहिँ पिच छैन यहाँ आधी पिच छ आधी पिच छैन त्यस्तै हो होइन सो हेरौँ अगाडि के हुन्छ म अगाडि भ्लग बनाउँछु होइन सो गाइस यो ठाउँलाई चाहिँ टिमुरे भन्दो रहेछ है बल्ल याद आयो यो ठाउँलाई चाहिँ टिमुरे भन्छ यहाँ तल किनकि तल 1 किलोमिटर मात्र टिमुरे भनेर लेखाएको थियो अनि त्यही सम्झेर दाइले याद दिलाइदिनु भयो कि मलाई होइन यहाँनिरको यस्तो नेचर छ यति दामी छ यति राम्रो लाग्यो कि होइन मनै भरिँदैन यार यो हेरेर कसमसँग यहाँ एकपटक तपाईँ अवश्य पनि होइन रारा चाहिँ जानु है मेरो ब्लग हेर्ने साथीहरू बाटो चाहिँ खराब छ है बाटो चाहिँ खराब छ यहाँको न्युट्रलमा राख्नु न